नमस्कार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसई 2022 को नतिजा विभिन्न माध्यमबाट मोबाइलमा जानुहोला। मोबाइलमा गइसकेपछि मेसेज टच गर्नुहोला भनिन्छ। यसमा टच गर्नु हेरेर अब 1600 यसरी टाइप गर्नु हेरेर सेन्ड टु 1600 भनिन्छ। यसमा टच गर्नुहोला। हेरेर एसई राख्नुहोला। तपाईले क्यापिटलमा लेख्नुहोला एसई टाइप गर्नुहोला। त्यसपछि हेरेर एक स्पेस दिनुहोला। आफ्नो सिम्बल नम्बर राख्नुहोला। जस्ताको तस्तै राख्नुहोला। सिम्बल नम्बर सही राख्नुपर्छ। त्यसपछि हेरेर सेन्ड भन्ने छ। यसरी पठाउनु होला। अब अर्को तरिका 35 जानकी टेक्नोलोजी प्राली र 35001 हेरेर सेन्ड टु 35001 मा यसरी टच गर्नुहोला। एसई भनेर टाइप गर्नुहोला। यसपछि आफ्नो सिम्बल नम्बर राख्नुहोला। हेरेर एसएमएस भन्ने छ। यसमा टच गर्नुहोला। अब एकैछिनपछि तपाईहरुको नतिजा यसरी आउनेछ। यो दुईटा भयो। अब हामीले अर्को तरिकाले पनि एम्बिसन ग्रुप प्रालीको 31061 मा 31061 यसरी टच गर्नुहोला। एसई टाइप गर्नुहोला। तपाईहरुले क्यापिटलमा लेख्नुहोला। त्यसपछि आफ्नो सिम्बल नम्बर राख्नुहोला जस्ताको तस्तै। भनेर एसएमएस भन्ने छ। एसएमएसमा यसरी टच गर्नुहोला। तरिका छ आइभीआर फोन कलबाट पनि नतिजा हेर्न सक्नुहुन्छ। मोबाइलमा जानुहोला। मोबाइलमा गइसकेपछि अब हेरेर किवर्डमा टच गर्नुहोला। टच गरिसकेपछि 1600 यसरी टाइप गर्नुहोला। कल गर्नुहोला। कल गरिसकेपछि निर्देशन अनुसार तपाईले आफ्नो सिम्बल नम्बर राख्नुहोला। गुगल क्रोम ब्राउजरमा www.se.ntc.net.np भनेर यसरी टाइप गर्नुहोला। त्यसको सर्च बारमा यसरी जानुहोला। neb.net.ntc.net.np भन्ने छ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब तपाईहरुले हेरेर माथि 3 डटमा यसरी टच गर्नुहोला। 3 डटमा टच गरिसकेपछि डेस्कटप साइडलाई यसरी टिक लाउनुहोला। यसरी माथि सिम्बल नम्बर भन्ने छ। हेरेर तपाईहरुले आफ्नो सिम्बल नम्बर राख्नुहोला। हेरेर सिम्बल नम्बर राख्नुहोला। त्यसपछि सिम्बल नम्बर राखिसकेपछि जस्तै हेरेर सिम्बल नम्बर एबीसीडी तपाईहरुले सिकाउनलाई हेरेर डेट अफ बर्थ भन्ने छ। तपाईहरुले डेट अफ बर्थ राख्नुहोला। त्यसपछि डेट अफ बर्थ राखिसकेपछि हेरेर सबमिट भन्ने छ। हेरेर सबमिट गरेर हेरेर माथि सर्च बारमा जानुहोला। जस्तै www.se.gov.np सर्च बारमा जानुहोला। गइसकेपछि सजिलै हेरेर तल हेर्न सक्नुहुन्छ। एसई 2081 भन्ने छ। 82 को रिजल्ट प्रकाशित हेरेर देखाउँछ। तपाईहरुले यसरी पनि हेर्न सक्नुहुन्छ। अब अर्को तरिका तपाईहरुले राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीको वेबसाइट पनि हेर्न सक्नुहुन्छ। www.neb.gov.np टाइप गर्नुहोला। अनि यसरी सर्च बारमा टच गर्नुहोला। पनि सजिलै तरिकाले सम्पूर्ण सूचना नतिजा हेर्दा ध्यान दिनुपर्ने कुराहरू सिम्बल नम्बर सही राख्नुहोला। आधिकारिक वेबसाइट मात्र प्रयोग गर्नुहोला। म हेरेर तपाईको भिडियोमा पनि राखिदिनेछु। अहबाब र गलत लिङ्कमा क्लिक नगर्नुहोस्। एसई 2022 को नतिजा हेर्ने यी सजिलो तरिकाहरू प्रयोग गरेर तपाईलाई आफ्नो नतिजा तुरुन्तै हेर्न सक्नुहुन्छ। भिडियो मन परे लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्।